नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय एकता अभियानका केन्द्रीय उपाध्यक्ष सुनिता शाह। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि अहिले हिन्दू राष्ट्रका विषयमा विभिन्न किसिमका बहसहरू चलिरहेको छ र एजेन्डा एउटा लगभग हरेक पार्टीभित्र बहस भइरहेको छ यसका विषयमा। खास गरी यो हिन्दू राष्ट्र गणतन्त्र सङ्घीय गणतन्त्र र हिन्दू राष्ट्र जुन तपाईँहरूको एउटा एजेन्डा छ, यसका विषयमा राष्ट्रिय एकता अभियान के गर्दैछ त? हाम्रो राष्ट्रिय एकता अभियान तपाईँको लगभग यो 2 वर्ष पुगिरहेछ। हामीले सञ्चालन गरेको, सुरुवात गरेको राष्ट्रिय एकता अभियानले तपाईँको यो 2 वर्षको दौरानमा धेरै कार्यहरू हाम्रा राष्ट्रका लागि र धर्मका लागि चाहिँ गरिसकेका छन्। जसरी तपाईँले हेर्न सक्नुहुन्छ कि हाम्रो हिन्दू राष्ट्र नेपालभरिमै पहिचान दिलाउने राष्ट्र हाम्रो नेपाल देश थियो, तर अहिले चाहिँ तपाईँको छैन। र यो पहिचानलाई हाम्रो पुर्खाले यो पहिचानलाई हाम्रो जुन पहिचान थियो हिन्दू राष्ट्रको, त्यो सर्वप्रथम हामीले ल्याउनुपर्छ र हिन्दू राष्ट्र पुनः कायम हुनुपर्छ भन्ने हाम्रो एउटा माग सहित त्यसमा के छ भने अरूभन्दा भिन्नता कि सङ्घीय हिन्दू गणतन्त्र सहितको हाम्रो हिन्दू राष्ट्र चाहिन्छ। किनभने संहिता ल्याउनलाई, गणतन्त्र ल्याउनलाई हाम्रा पुर्खाहरू धेरै शहादत दिनुभएको छ, होइन, शहीद हुनुभएको छ। र संहिता आएदेखि अहिले जुन यो 3औं तहका सरकारहरू बनिसकेका छन्, तपाईँको हेर्न सक्नुहुन्छ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यसमा तपाईँको समानुपातिक समावेशिता र सबैले अवसर पाएका छ। सबैका छोराछोरी, महिला, होइन, दलित यी सबै त्यसमा भाग लिन पाएका छ र अवसर पाएर उहाँहरू जुन पहिला गुलामी राजतन्त्रमा भनौँ न, जुन गुलामी गर्ने एउटा मनस्थिति थियो र गुलामी गराइरहेको हाम्रा पुर्खाहरूलाई थियो, त्यो गुलामीलाई चाहिँ अहिले हामीले मालिक बनेको आफूलाई एउटा चाहिँ अनुभूति प्रत्याभूति भइरहेको छ। किनभने त्यो अधिकार स्वयंले त्यहाँबाट राज्यलाई सेवा दिने मौका, एउटा पदमा आफै पुगेर चाहिँ जनताका सेवा गर्न एउटा अवसर पाइरहेको छ। यो संहिताले गर्दा हो। र त्यही संहितालाई धरापमा पार्नको लागि विभिन्न राजनीतिकका दलहरू चाहिँ चलखेल गरिरहेका छन् फेरि, र त्यो चाहिँ हामी हुन दिँदैनौँ। र त्यसका लागि पनि हाम्रो नारा रहेको छ र हामी तपाईँको शक्ति प्रदर्शन जनकपुरमा गऱ्यौँ र जुन तपाईँको लालबाबु राउत गद्दी प्रदेश नम्बर 2 को जुन आफ्नो फोटोहरू हाम्रो धर्म स्थलहरू, मन्दिरहरूको भित्र चाहिँ लगाइएका थियो पोस्टरहरू प्रचारबाजी गरेर, होइन, त्यो पोस्टरहरूलाई पनि हाम्रो अभियानले हटाइयो। र तपाईँको बाबुराम भट्टराईज्यूले जुन हाम्रो हिन्दू धर्मप्रति नै बारम्बार उहाँले चाहिँ प्रहार गर्दै जुन आफ्नो बयान दिनुहुन्छ, एउटा चाहिँ ट्विटबाट चाहे जेबाट, होइन, जसरी दुधको धार दिँदाखेरि उहाँले चाहिँ त्यसलाई खिल्ली उडाए सर उहाँले चाहिँ त्यो धर्मप्रति प्रहार गर्नुभएको थियो। र त्यसका चाहिँ हामीले पुतला दहन पनि गरेका छौँ, होइन, राष्ट्रिय एकता अभियान तहत नै। र जसरी श्रीराम शाह जो पुजारी हुनुहुन्थ्यो रौतहटका हनुमान मन्दिरका, जो उहाँलाई चाहिँ तपाईँको राति खाना खानेको बेलामा चाहिँ सुट गरेर नै चाहिँ प्रहार गरेर चाहिँ गोली हानेर मारिएको थियो। र अहिलेसम्म पनि उनका दोषीलाई पत्ता लगाउन सकिरहेको छैन, होइन। निर्दोषहरूलाई समातिन्छ तर दोषीलाई अहिलेसम्म फरार छन्। हो, त्यस्तालाई हामीले चाहिँ त्यो न्यायको लागि राष्ट्रिय एकता अभियानले चाहिँ दबावमूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। र हाम्रो नेपाल देशलाई ताइवान बनाउन हामी दिँदैनौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि एउटा क्रिकेटको म्याच हुँदाखेरि, सिम्पलमा तपाईँले हेर्न सक्नुहुन्छ कि क्रिकेटको म्याच हुँदाखेरि त्यहाँ पाकिस्तान र भारतको लडाइँ हुन्छ भने, होइन, त्यो भित्र चाहिँ हाम्रा नेपाली दाजुभाइहरूले आफूलाई पहिला म नेपाली हुँ भन्ने अनुभव नगरिकन, आफूलाई म नेपाली छु भनेर चाहिँ महसुस नगरेर उहाँहरूले पाकिस्तान जित्दाखेरि उहाँहरूले दीपावली मनाइन्छ, होइन। किन?
त्यो त भारतको जित हार हो या पाकिस्तानको हो। त्यसबाट हामीलाई त्यस्तो के चाहिँ खुसी पाइसकेको छ कि उहाँहरूले चाहिँ नेपालमा चाहिँ त्यो दीपावली मनाउने। यसले के साबित हुन्छ भने जुन जिहादी म्यान्डेटहरू र जिहादी जुन क्रियाकलापहरू अहिले बढ्दै गइरहेको छ मदरसाबाट, जुन हामीलाई त्यो कुरामा चाहिँ सतर्क हुनलाई प्रहरी प्रशासनले पनि यो विषयमा चाहिँ गम्भीर हुनुपर्छ हैन। किनभने मदरसाभित्र पनि अहिले धेरै कुराहरू उहाँहरूले चाहिँ त्यहाँ भनौँ न पाकिस्तानबाट ताइवानी जसरी अफगानिस्तान र ताइवानको जुन दशा भएको छ त्यस्तो हाम्रो नेपाललाई भविष्यमा नहोस् भनेर हामीले सतर्क पनि हुनुपर्ने, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क हुनुपर्छ भन्ने एउटा हाम्रो त्यो पनि ध्यान आकर्षण गराउँछौँ हैन। र हुनु पनि पर्छ वास्तवमा, किनभने सबभन्दा पहिला हामी नेपाली हौँ र मात्र चाहिँ अरू हामीले केही भन्ने हो। तर यहाँ नेपालमा बस्ने, नेपालको आइडी लिने र आफूलाई पाकिस्तानी भन्ने हैन, एउटा धर्मले मात्र चाहिँ इन्डिकेट गरेर त्यो भित्र चाहिँ हिँड्ने हैन। त्यही भएर चाहिँ हामी पहिला पनि हिन्दू राष्ट्रका छोराछोरी हौँ र हामी नेपाली हौँ र हाम्रो देश नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो राष्ट्रिय एकता अभियानको नारा रहेको छ। तर खास गरी राष्ट्रिय एकता अभियानको जुन किसिमका गतिविधिहरू देखिएको छ त्यो विशुद्ध रूपमा मुस्लिम समुदायका विरुद्धमा अथवा मुस्लिम गतिविधिका विरुद्धमा हुने गरेको देखिन्छ। जसरी कि मदरसा विधेयकको तपाईँहरूले विरोध गर्नुभयो, त्यस्तै अब बङ्गलादेशमा हिन्दूहरूमाथि आक्रमण हुँदा अथवा त्यहाँ जुन किसिमका दुर्व्यवहार हुँदा तपाईँहरूले त्यसका विरुद्धमा बङ्गलादेश राजदूतावासमा नै ज्ञापन पत्र बुझाउनु भयो। भनेपछि हिन्दू र मुस्लिम बिचमा तपाईँहरू एउटा द्वन्द्व फैलाउन खोज्नु भएको भन्ने किसिमको देखिन्छ। पक्कै होइन, किनभने हाम्रो देश नेपाल हिन्दू राष्ट्र हो। मैले यो कुरालाई फेरि पनि दोहोऱ्याएँ। तर यहाँ के छ भने मदरसामा तपाईँको जुन पढाइ हुन्छ उहाँहरूको आफ्नो भाषामा उर्दूमा हैन, हाम्रो पनि त संस्कृतमा हुनु पहिला भइरहेको थियो र शिक्षा नीतिमा पनि तपाईँको संस्कृति शिक्षा राखेको थियो, नैतिक शिक्षा राखेको थियो हैन। तर शिक्षा नीतिबाट त्यो नैतिक शिक्षालाई हटाइयो, संस्कृति शिक्षालाई हटाइयो हैन। जो कुराले के गर्थ्यो त हाम्रो समाज र हाम्रो धर्मलाई बचाउने काम गर्थ्यो। र नैतिकता अहिले हेर्नुहुन्छ जुन भ्रष्टाचारी भइरहेछ, विभिन्न किसिमको जुन क्रियाकलापहरू जुन बढिसकेको छ, यसको मूल जड कता कता तपाईँको नैतिक शिक्षा, नैतिक बान हटेर पनि होला। नैतिक बान बन्नको लागि के गुण हुनुपर्छ भने त्यो नैतिक शिक्षाले बताउने गर्थ्यो हैन। र धर्म भनेको के हो? हिन्दू राष्ट्र हुँदाखेरि हाम्रो संस्कृतिबाट चाहिँ सबैको कल्याण होस्, हाम्रो हिन्दू धर्म लेखेको छ हैन। सबैको कल्याण होस् र साथसाथ आफ्नो पनि कल्याण होस् भन्ने कामना गर्दछ। तर उहाँहरूको मुस्लिम धर्मले एउटै धर्मका भाषा पढाउने र सबैभन्दा ठुलो उनीहरूको आफ्नै मात्र हो भनेर चाहिँ मूल सन्देश उहाँहरूको दिइरहेको हुन्छ। र आतंकवादहरूलाई गिरोह दिने काम हैन, पनाह दिने काम चाहिँ उहाँहरूको मदरसाबाट हुने गर्दछ। र त्यसकै लागि पनि उहाँहरूको जुन यो शिक्षा यो मदरसा विधेयक ल्याएर अहिले जुन पास गर्न खोजिरहेको छ हैन, यो कता न कता तपाईको पाकिस्तानबाट मोलोमितो भएर चाहिँ यो गतिविधिलाई बढाउनको लागि, आतंकवादहरूको गिरोहलाई पनाह दिनको लागि गरिएको भनेर चाहिँ हामीले त्यसबाट सचेत हुने कि नहुने। हाम्रो नेपाल देशमा क्षति भएपछि हामी नेपाली सम्पूर्णका क्षति हुन्छ कि हुँदैन, र त्यसका लागि हामीले ध्यान आकर्षण गराउन चाहेको। र दोस्रो नम्बर के हो, अगर उहाँहरूको तपाईँ शिक्षाको लागि विद्यालय पढ्न उहाँको छोराछोरी पनि मुस्लिम समुदायका पनि अन्य अन्य समुदायका पनि सबैले त एउटै विद्यालयमा पढिरहेका छन् नि हैन। जुन हाम्रो शिक्षा नीतिमा राखिएको सब्जेक्टहरू छ, विषयहरू छ, त्योहरू त पढिरहेको छ। र उहाँहरूको छुट्टै यो मदरसामा के त्यस्तो पढाइ हुनुपर्ने नै जरुरी छ कि त्यहाँ चाहिँ तपाईँको मदरसा विधेयक ल्याएर नै पास गराउनु पर्ने? सबभन्दा पहिले त यो मदरसा विधेयकलाई नै खारिज हुनुपर्छ हैन। जुन कुराको आवश्यकतै छैन त्यो कुरा चाहिँ किन चाहियो? अगर उहाँहरूलाई चाहियो भने हैन, चाहियो भने हाम्रो पहिला संस्कृति शिक्षा थियो, जो अहिले संस्कृति पाठशाला हटाइएको छ हैन।
जे कुरा थियो त्यसलाई हटाएर जे कुरा छैन त्यसलाई चाहिँ मागको लागि चाहिँ तपाईँको यो मुस्लिम आयोग हैन, मुस्लिम आयोग छ भने अब त हिन्दू आयोग पनि चाहियो हैन, अरू अरू धर्मका आयोगहरू पनि चाहियो। समग्रमा हेर्ने हो भने त सबैको आयोग चाहियो। तर उहाँको मुस्लिम आयोग मात्रै किन? त्यही भएर चाहिँ उहाँको मदरसा शिक्षा विधेयक नै पास हुनुपर्ने किन? यी कुराहरू हामीले अहिले हेर्दाखेरि साना साना जस्ता लाग्छ, केही जस्तो लाग्दैन। तर भविष्यमा चाहिँ हेर्नुहुन्छ भने यसको रिजल्ट के दिन्छ भने यो अफगानिस्तान र यो तालिबानको जुन घटना घटेको छ, सेम हाम्रो नेपाललाई पनि घेरेर जुन अहिले जिहादीहरू हाम्रा हिन्दू धर्मका छोरीहरूलाई चाहिँ जिहादी माइन्डेडहरूले ललाई फकाई त्योसँग बिहा गर्ने हैन, नाम परिवर्तन गर्ने अनि उसँग बिहा गर्ने अनि त्यस पछाडि चाहिँ धर्म परिवर्तन गर्नलाई चाहिँ दबाब दिने र यौन हिंसा गर्ने हैन, त्यस्ता क्रियाकलापहरू बढिरहेको छ। र त्यसमा पुलिस प्रशासनहरूले के गर्छ भने दबाउने काम गर्छ। किन भने यही भड्किन्छ कि हाम्रो समाजमा हैन हिन्दू मुस्लिमको राइट्स हुन्छ कि भन्ने कुरा लिएर चाहिँ उहाँहरूले दबाउन खोज्छ। तर एउटा हिन्दूको छोराले मुस्लिमको छोरीले भगाएको केसहरू तपाईँ हेर्न सक्नुहुन्न, किनभने उहाँहरूले दिनै दिँदैन त्यस्तो गर्नको लागि। अगर गरियो भने मारेर पनि फ्याँकिदिएपछि त्यो न्युज चाहिँ बाहिर आउन दिँदैन हैन। त्यस्ता चाहिँ हाम्रै समाजमा कैयौँ घटनाहरू घटिरहेको हामीले आफैले हेरेको छौँ। र त्यो कुरामा चाहिँ के गर्छ पुलिस प्रशासनहरूले एकदमै त्यसलाई चाहिँ दबाउनलाई पुरा प्रयास गर्छ। जब तपाईँको 15 वर्षको बालिकालाई हैन उसलाई चाहिँ जिहादी माइन्डेडले जबरजस्ती उसलाई चाहिँ ललाई फकाई 4 दिन तपाईँको त्यसलाई गरेर लान्छ भगाएर र बन्दी बनाएर राखेको। जब त्यो किशोरीले जब बताइन्छ कि मलाई यस्तो यस्तो मलाई यसरी बन्दी बनाएर राखेको थियो, यौन हिंसा दिइरहेको थियो, तब पनि पुलिस प्रशासनले त्यो मतलब मुद्दा दर्ता गर्दैन र त्यसलाई छोडिदिन्छ भने यो पुलिस प्रशासनको तपाईँ के भन्नुहुन्छ? कानुन छ र हाम्रो देशमा हैन? तर खास गरी जसरी अब नेपालमा हिन्दू बहुसंख्यक छ, यस नेपालमा जसरी अब अल्पसंख्यक भनेर मुस्लिम समुदाय छ भनेपछि अल्पसंख्यकले बहुसंख्यकमाथि कसरी शासन गर्न सक्छ त? जसरी अब प्रहरी प्रशासनमा पनि हिन्दूहरूकै बाहुल्यता छ। प्रदेश 2 को सरकारको मुख्यमन्त्री बाहेक हिन्दूहरूकै मन्त्रीहरू छन्। उहाँहरूले किन यस विषयमा विरोध गर्दैन अथवा यी कुराहरूले किन उठाउँदैन त? हो, हाम्रो बहुसंख्यक भएर मात्रै भएन, बहुसंख्यक भएर राजनीतिक दलमा लागेर आफ्नो धर्मलाई जसरी नेताहरूले धर्मनिरपेक्षता बनाएर बेचिदिनु भयो, सत्तामा जानको लागि उहाँहरूले चाहिँ आफ्नो धर्मलाई बेचिदिने, त्यसरी हिन्दू हाम्रो बहुसंख्यक भएर पनि एकता नभएर कता न कता चाहिँ यो कुरालाई हामीलाई मनन गर्नै पर्छ। र मैले यही तपाईँको मधेस मिडिया हाउसबाट पनि भन्न के चाहन्छु भने हाम्रा हिन्दू सङ्घ संस्थाहरू धेरै खुले तापनि, धेरै भए तापनि, बहुसंख्यक भए तापनि एकताको कमी छ। र एकता हुनको लागि मन चाहिन्छ, धन चाहिँदैन। त्यसको लागि चाहिँ अहिले हामीमा चाहिँ सङ्गठित हुनको लागि यही अभियानले चाहिँ राष्ट्रिय एकता अभियानले त्यो काम गर्दै गरिरहेको छ हैन। हिन्दुत्वलाई जगाउनको लागि चाहिँ हाम्रो राष्ट्रिय एकता अभियानले चाहिँ तपाईँको यो पनि साथसाथ गरेर हिँडिरहेको छ। र जबसम्म हामी एउटा समाजलाई देश बनाउनलाई हामी पहिला समाज बचाउनु पर्छ र समाज बचाउनको लागि एकता हुनुपर्छ। र त्यही एकता हुनको लागि हामी हिन्दू जगाऊ अभियान राष्ट्रिय एकता अभियानले गरिरहेको छ। हजुर, जसरी हिन्दू राष्ट्रको नाममा अथवा हिन्दूवादीको नाममा धेरै सङ्घ संस्थाहरू छन् नेपालमा सक्रिय भएको, र अहिले हिन्दू राष्ट्र एउटा प्रमुख एजेन्डा पनि बन्दै गएको छ विभिन्न राजनीतिक दलहरूको। खास गरी यो हिन्दू राष्ट्र जसरी यो एउटा राजनीतिक एजेन्डा मात्रै हो कि वास्तवमा यो एउटा नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउन खोजिएको हो? किनभने राजनीतिक दलहरू पनि यसका विषयमा बहस सुरु भइसकेको छ, धर्मनिरपेक्षताका विकल्प खोज्न सुरु भइसकेको अवस्था छ। यो अब चुनाव पनि नजिकै गएको अवस्था छ। त्यसैले यी राजनीतिक दलहरूको पनि एजेन्डा बन्नु, यसलाई वास्तवमा कसरी हेर्नुहुन्छ? एउटा चुनावी एजेन्डा मात्रै हो कि फेरि नेताहरू चाहन्छन् कि हिन्दू राष्ट्र होस्? वास्तवमा यो हिन्दू राष्ट्र चाहेका जुन नेताहरूले आफ्नो हाउसबाट उहाँहरूले जुन यी कुराहरू राख्दै हुनुहुन्छ, कता न कता उहाँहरू पनि चाहिँ पीडित हुनुहुन्छ हैन।
कता न कता उहाँहरू पनि पीडित हुनुहुन्छ र त्यो कुराहरूलाई दबाएर राख्दै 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 गरेपछि बल्ल अहिले केही नेतागणहरूले चाहिँ बोल्न थालेका छन्, जो कि हाम्रो लागि खुसीको कुरा पनि भनौँ, या वास्तवमा चाहिँ उहाँहरूले पछाडि पढेर अहिले चाहिँ आँखा खुलेर चाहिँ हिन्दू राष्ट्रका लागि धर्मनिरपेक्षका विरोध एउटा वैकल्पिक खोज्नको लागि उहाँहरूले जुन अगाडि बढ्नु भएको छ, यो चाहिँ सकारात्मक हो। यसलाई हामीले सकारात्मक उसले लिने गर्छौँ होइन। र हेर्नुहोला तपाईँ, हिन्दू राष्ट्रका लागि सम्पूर्ण हाम्रो हिन्दुत्व दाजुभाइ दिदीबहिनीहरू जाग्ने छ। कुरा यहाँ के छ भने हिन्दू राष्ट्र हिन्दू संस्था भन्ने बित्तिकै मान्छेको कन्सेप्ट के जान्छ भने हिन्दू संस्था हो, यसमा राजाको लागि पहिले राजा ल्याऊ देश बचाऊ भन्ने कता कता चाहिँ कन्सेप्टमा भिजिसकेका छन् र मान्छे त राजालाई चाहेको छैन। राजालाई चाहेको भए त राजतन्त्र हटाउनको लागि यत्रो आन्दोलन हुँदैन थियो होइन, यत्रो त्याग चाहिँ हुँदैन थियो। त्यही भएर चाहिँ के भएको छ भने तपाईँ हिन्दुत्वमा काम गर्ने जुन हिन्दूवादीहरू छन्, कुनै कुनैहरूले चाहिँ खुलेर नभए पनि भित्रै भित्रै पनि राजाको प्रचार गर्ने गर्दछन् होइन। र त्यसमै अल्पत्र परेर चाहिँ हाम्रा हिन्दूहरू होइन, हिन्दुत्व जो धर्मप्रति आस्था राख्ने गर्छ, ती हिन्दूहरू कता न कता चाहिँ कन्फ्युज हुने गर्छ। भनौँ न कि हामीले त संहितालाई बचाउने हो होइन, संहितालाई चाहिएको छ र हिन्दूलाई जोगाउँदा चाहिँ फेरि राजा आउने भयो भन्ने चाहिँ उहाँहरूको योलाई चिर्नेको लागि सबभन्दा यो कुरालाई क्लियर गर्नुपर्छ कि हिन्दू राष्ट्र भनेको छुट्टै मुद्दा हो र राजा ल्याऊ भनेको एउटा व्यक्ति विशेषको लागि आवाज उठाइएको हो होइन। त्यो अब जसको प्रति उहाँहरूको चाहिँ राजाप्रतिको श्रद्धा हुनसक्छ होइन, आस्था हुनसक्छ, मैले त्यसको विरोध गर्दिनँ होइन। आफ्नो ठाउँमा सबैको आफ्नो अधिकार छन्, बोल्नेको होइन, माग गर्नेको सबैको राइट्स छन्। तर चाहिँ यसमा हिन्दुत्वको जोड्ने, हिन्दू राष्ट्रमा चाहिँ जोड्ने बित्तिकै तपाईँको राजा नै हुनुपर्छ भन्ने म यसमा चाहिँ समर्थन दिँदिनँ र मेरो समर्थन पनि छैन। हजुर, जसरी कतिपय हिन्दूवादी संस्थाहरूको जुन एउटा राज संस्था सहितको हिन्दू राष्ट्र जुन भनिएको छ, तिनीहरूसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन? होइन, हाम्रो त मुद्दै छुट्टै छ होइन। किनभने तपाईँ हेडलाइनमै पढ्नुहुन्छ भने हाम्रो राष्ट्रिय एकता अभियानको सङ्घीय हिन्दू गणतन्त्र सहितको हिन्दू राष्ट्र कायम गरौँ होइन, गणतन्त्र सहितको। त त्यहाँ जब संहिता आइसक्छ, गणतन्त्र आइसक्छ भने त्यहाँ राजा आऊ देश बचाऊ भन्ने हाम्रो त्यस्तो केही छैन होइन। तर उहाँहरूले जुन आफ्नोमा काम गर्दै हुनुहुन्छ त्यसका पनि लागि हाम्रो केही विरोध पनि छैन, किनभने उहाँहरू आफ्नो काम गरिरहनु भएको छ, आफ्नो जुन उहाँहरूको राम्रो लागिरहेछ उहाँहरूले गरिरहनु भएको छ होइन। आवाज उठाउनु भनेको उहाँहरूको राइट्स हो। तर हाम्रो जुन यो राष्ट्रिय एकता अभियान छ, हेर्नुहोला यसका लागि अब सबैले बुझ्ने गर्छ र पहिलाको तुलनामा चाहिँ अहिले धेरैले बुझिसकेको छ वास्तवमा कि सङ्घीय हिन्दू गणतन्त्र सहितको हामीलाई हिन्दू राष्ट्र चाहिन्छ र यसका समर्थन दिने तपाईँको ढेर सारे हाम्रो अहिले हिन्दुत्ववादीहरू होइन चाहिँ एकता भइरहेको छ र आइरहेको छ, कन्धामा कन्धा र साथमा साथ मिलेर होइन काम गरिरहेछन् र यो राष्ट्रलाई जोगाउनको लागि, धर्मलाई बचाउनको लागि चाहिँ सबैले चाहिँ एकसाथ हुनु पनि पर्छ। अनुरोध पनि म गर्न चाहन्छु उहाँहरूसँग, किनभने संस्कारलाई हामीले बचाएनौँ भने, धर्मलाई हामीले जोगाएनौँ भने हाम्रा आउने पुस्ताहरू अहिले जुन विकृति विसङ्गति र यो जुन कुरीतिमा लागेर जुन यो नसामा दृप्त भएर होइन हाम्रो देशका युवाहरूका भविष्यहरू हेर्नुहुन्छ, तपाईँको पुरा सडकमा त्यतिकै नसा खाएर होइन, सुई लिएर रक्सी खाएर होइन, तपाईँको त्यतिकै युवाहरू चाहिँ बाटो सडकमा चाहिँ लडी परिरहेका अवस्था हेर्न सक्नुहुन्छ। यो कहिलेदेखि गतिविधि बढ्यो त? जबदेखि यो हिन्दू राष्ट्रलाई हटाइयो, हटाइसकेपछि धर्मनिरपेक्षको नाम जुन चिडियाको कोतै छैन, केही धर्म बिनाको कुनै मान्छे नै हुँदैन र हरेक मान्छे कुनै न कुनै धर्मसँग जुडेकै हुन्छ भने त धर्मनिरपेक्ष भनेको कुन चिडियाको न हो होइन। सबभन्दा पहिले यो एउटा चाहिँ बुझ्ने कुरा हो। र धर्मनिरपेक्ष जुन शब्द ल्यायो यो पोलिटिकल नेताहरूले होइन, आफ्नो सत्ता र कुर्सी र पैसा डलरको जुन खेतीमा लोभमा, त त्यही कारण चाहिँ आज उहाँकै नेताका छोराछोरीहरूको पनि दशा भविष्य चाहिँ अन्धकारमा हुने गरेको छ र हेर्न सक्नुहुन्छ ती नेताहरू नै दसैँको विरोध, हिन्दूको विरोध त गर्छ, तर त्यही नेताहरू तपाईँ निधारमा टिका लाएर
फेसबुक ट्विटरमा चाहिँ फोटो राख्ने गर्दछ हैन। अगर धर्म मान्नुहुन्न भने टीका किन मनाइन्छ हैन। उहाँले छठको लागि छठको जुन हिन्दू धर्म मान्नुहुन्न तर छठमा चाहिँ शुभकामना दिने गर्छ हैन। घाटमा चाहिँ आएर फोटो खिचाउने गर्छ, व्रतालुहरूसँग भेटेको भनेर समाचार दिन्छ। त यसको मतलब के हो भने नेताहरू दोहोरो चरित्रका हुन्छ। उहाँहरू पोलिटिक्स गर्नको लागि तपाईँको समय समय सिजनेबल हुन्छ नि, जसरी गाना बजाइन्छ नि तपाईँको, जसरी अब हेर्नु होला मधेसी दलका नेताहरूले अब चुनाव हुँदाखेरि त्यहाँ फेरि गाना लगाउँछ तपाईँको त्यो वीर शहीद मेरे भनेर हैन। र त्यो वीर शहीदको नाउँमा चाहिँ भजाएर भोट लिने गर्छ फेरि। र त्यो वीर शहीदको जुन वास्तविकता शहीदका परिवारहरू जुन छ तिनी त्यसका अवस्थाबारे, त्यसका छोराछोरी हैन, त्यसका श्रीमतीका जुन अवस्थाबाट जुन झेलिरहेको हुन्छ वर्षौं वर्षदेखि, त्यो हेर्न चाहिँ एकचोटि पनि छिडेको हुँदैन हैन। सहयोग गर्न त्यहाँ जाँदैन। त्यहाँ केही अवसर छ भने जागिर दिने जुन एउटा उहाँहरूले गर्नुभएको थियो प्रतिबद्ध, त्यो पनि अहिलेसम्म दिएको छैन। यो कुराहरू मैले पटक पटक उठाइरहेको छु र उठाउने पनि छु तबसम्म जबसम्म ती शहीद परिवारहरूलाई चाहिँ जे प्रतिबद्ध गर्नुभएको छ र उहाँहरूलाई जुन अहिले अवस्थाबाट जर्जर भएर गुजारिरहनुपर्छ हैन, गुज्रिरहनु परेको छ छोराछोरी समेतलाई, त्यसकै लागि म बोल्ने गर्छु र हाम्रो राष्ट्रिय एकता अभियानले पनि आवाज उठाउने गर्छ। यस्ता राजनीतिक का दोहोरो चरित्रका कारण नै आज हाम्रो धर्म निरपेक्ष बनाइयो र हिन्दू राष्ट्रलाई हटाइएको छ। हजुर, जसरी तपाईँहरूको अब सङ्घीय हिन्दू गणतन्त्र राष्ट्र भनेर जुन तपाईँको नारा छ, कहिलेसम्म लाग्छ यो नेपाल फेरि हिन्दू राष्ट्र अथवा सङ्घीय हिन्दू गणतन्त्र राष्ट्रमा घोषणा हुन्छ? हेर्नु अब यस्तो छ, कहिलेसम्म हुन्छ भन्न यकिन यति गति यति मिति त भन्न सकिन्न। त्यसका लागि हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जाग्नुपर्छ हैन। यसको मूल मर्म उहाँहरूले बुझिसक्नुपर्छ र हामीले पनि राष्ट्रिय एकता अभियानले चाहिँ बुझाउन सक्नुपर्छ हैन। जसरी हाम्रो अहिले अब यो पुरै 8वटा जिल्ला त प्रदेश नम्बर 2 को चाहिँ सङ्गठित रूपले चाहिँ एकदमै जागिसकेको छ हैन। र यसरी नै पुरा नेपालभरि नै हाम्रो पूर्ण रूपले चाहिँ जगाउनु पर्ने हाम्रो प्रशिक्षणद्वारा होस् हैन, अभियानद्वारा होस्, कार्यक्रमद्वारा होस्, विभिन्न हैन एक्टिभिटिजद्वारा हामीले जसरी राष्ट्रिय एकता अभियानले गरिआइरहेका जसरी सीमा मिचिएको खण्डमा पनि तपाईको आवाज उठाउने गर्छ हैन। अनसनमा बसेका छन् र यसका लागि चाहिँ धेरै पक्राउ पनि परेका छन्, पुलिस प्रशासनका हस्तक्षेप पनि खाइएको छ हैन। पटक पटक तपाईँ हेर्न सक्नुहुन्छ कि हाम्रो राष्ट्रिय श्रद्धेय अध्यक्ष विनय यादवजी पटक पटक उहाँ पक्राउमा पुलिसका यातना हिंसा झेलिरहनु हुन्छ हैन। किनभने आवाज उठाउँदाखेरि यी कुराहरू झेल्नु नै पर्छ। त्यही भएर अहिले हामी त्यति साह्रो मजबुत नभए तापनि यो सङ्गठित र धेरैले चाहिँ अब हिन्दू दाजुभाइहरू, हाम्रो नेपाली दाजुभाइहरू सम्पूर्णले राम्रोसँग यसको मूल मर्म बुझिसकेपछि लाग्छ मलाई छिटैभन्दा छिटै चाँडै चाहिँ हाम्रो नारा जुन छ रहेको राष्ट्रिय एकता अभियानको त्यो पुनः लागू हुनेछ र चाँडै हामी त्यो दिन हेर्न सक्छौँ। यसका लागि अब हाउसमा आवाज उठिसकेका छन् हैन। र बिस्तारै रूपले चाहिँ हरेक नेताहरूले यसबारे चाहिँ गम्भीर रूपले लाग्नेछन्। किनभने भावी पुस्तालाई अगर जोगाउनु छ भने, बचाउनु छ भने, घरलाई सुरक्षित राख्नु छ भने, देशलाई जोगाउनु छ र सुरक्षित राख्नु छ भने हामीले चाहिँ यो सङ्घीय हिन्दू गणतन्त्र सहितको हाम्रो जुन नारा रहेको छ यो नारामा सबैलाई आउनै पर्छ र सहयोग गर्नै पर्छ र एकजुट भएर चाहिँ हामीले यो प्राप्ति गर्नुपर्छ। हजुर, अब हामी अलिक फरक पक्षमा कुरा गरौँ। जस्तै तपाईँ महिला अधिकार कर्मी पनि हो, महिलाका विषय विभिन्न मुद्दाहरू एजेन्डाहरूमा तपाईँ अभियानहरू चलाउँदै आउनुहुन्छ। जसरी कि अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान पनि जारी छ। यसका विषयमा पनि तपाईँहरूले अब अभियानहरू चलाउँदै हुनुहुन्छ। हरेक वर्ष यो अभियान हुन्छ, 16 दिने अभियान अन्तर्गत विभिन्न किसिमका कार्यक्रमहरू हुन्छ, तर सुधार केही भएको देखिँदैन। यो एउटा नारामा मात्रै किन सीमित छ? हजुर, निश्चित अब यो 16 दिने लैङ्गिक हिंसा लैङ्गिक विरुद्ध हैन यो कार्य अभियान चाहिँ तपाईँको 16 दिन खासै चल्ने भनेको वार्षिक नै होइन, प्रत्येक वर्षमा मनाउँछौँ र मनाउनु पर्ने यसको धेरै उपनीहरू छ हैन। किन मनाइन्छ भने त्यसका पनि कारणहरू छन्।
र विशेषताहरू छन्। हाम्रो लैङ्गिक हिंसा जबसम्म यो पृथ्वी रहन्छ, मैले यसरी भन्न चाहेँ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म लैङ्गिक हिंसा भइरहन्छ। कसैले यसलाई पूर्ण रूपले मैले समाप्त गरिदिएँ या भइहाल्यो भनेर छाती फुलाएर भन्न सकिन्न, लैङ्गिक समानताको अवस्था आउँदैन। किनभने तपाईँको महिला पुरुष होइन, र अब सबैले बुझिरहेछन् कि तेस्रो लिङ्गीले पनि आवाज आफ्नो राइट्सको लागि उठाइरहेछन् होइन, जो कि यो महिला र पुरुषभन्दा फरक एउटा तेस्रो लिङ्गी हुन्छ होइन। तेस्रो लिङ्गी अन्तर्गत पनि धेरै तपाईँको क्याटेगोरीहरू पर्न जान्छ, लेस्बियन, गे, ट्रान्सजेन्डर होइन। पुरुष भए पनि जन्मजातदेखि पछाडि ऊ चाहिँ ठुलो हुँदाखेरि 16, 17, 18 वर्ष हुँदाखेरि आफूलाई अनुभूति म महिला हुँ भनेर चाहिँ गर्ने गर्छ होइन। र ठिक विपरीत लिङ्गीसँग चाहिँ आकर्षित हुने, मैले हल्का किन भनिदिएँ भने धेरै पढे लेखे तापनि तेस्रो लिङ्गी भनेर के हो भन्ने चाहिँ धेरैलाई थाहा छैनन् होइन। र हाम्रो समाजमा, हाम्रो देशमा अब महिला पुरुष मात्र अधिकार नउठाएर तेस्रो लिङ्गीको लागि पनि आवाज उठ्नुपर्छ र उहाँहरूलाई पनि जुन विभेद हिंसा होइन जुन भइरहेछ, उहाँहरूले पनि त्यो हिंसा विभेद हिंसा उहाँलाई हुँदैन भन्ने चाहिँ हाम्रो नारा पनि रहेको छ यो लैङ्गिक हिंसाभित्र। यो लैङ्गिक हिंसा भनेको लिङ्गकै आधारमा होइन गरिने हिंसा, जसलाई लैङ्गिक हिंसा भनिन्छ। त त्यही भएर चाहिँ म एउटा मानव अधिकार कर्मी भएको नाताले पनि मैले आफूले दिन सक्ने यो देशलाई, समाजलाई होइन लैङ्गिक हिंसा मार्फतको यो अभियानमा मेरो सक्रियता भूमिका रहेको हुन्छ। र मैले चाहिँ आफ्नो टोल घरबाटै सुरु गर्ने गर्छौँ होइन। किनभने हाम्रो जुन टोल, जुन हाम्रो घरमा महिला विभेद, महिलामाथि गरिने विभेद, दाइजो प्रथा हुनसक्छ, घरेलु हिंसा हुनसक्छ होइन, छोराछोरीको विभेद हुनसक्छ, तपाईँको भ्रूण पहिचान गरेर भ्रूण हत्या गर्ने अहिले पनि यो चाहिँ चलन कायमै रहेको छ हाम्रो समाजमा। र जति पढे लेखे तापनि यी कुराहरू अन्त भइहाल्छ भन्न सकिन्न। किनभने पितृसत्तात्मक जुन सोच रहेको छ हाम्रो देशमा, त्यो सोचलाई परिवर्तन हामीले यो अभियान 16 दिने अभियानले मात्र चलाएर तपाईँको यो समाप्त हुनेवाला, अन्त हुनेवाला छैन। तर तापनि के छ भने यो लैङ्गिक हिंसा अभियान चल्दाखेरि कतै न कतै मान्छेहरू त्यो भित्र लैङ्गिक हिंसा भनेको विभेद गर्नु हुँदैन, छोराछोरीमा विभेद गर्नु हुँदैन, महिलालाई कुटपिट गर्नु हुँदैन होइन, जुन कुराहरूलाई चाहिँ अवेरनेस विभिन्न कार्यक्रमहरूद्वारा जुन दिने गरिन्छ, त कता न कता उहाँहरूको चाहिँ सोच परिवर्तन हाम्रो समाजका दाजुभाइ या हिंसा गर्ने महिला पनि हुनसक्छ होइन। महिलालाई हिंसा गरिएको छैन भन्ने भन्न मिल्दैन। त कता न कता चाहिँ उहाँहरूको पनि सोच अलिकति पोजिटिभ माइन्डेड भएर आउँछ होइन, र सुधार हुन्छ उहाँहरूको व्यवहारमा भन्ने हामी आशा गर्छौँ। र त्यो भएको पनि धेरै चाहिँ उदाहरणहरू पनि हामीले पाएका छौँ। र यो चाहिँ कायमै रहन्छ र भइ नै हाल्छ भन्ने पनि भन्न सकिन्न। त्यसकै लागि त्यही भएर चाहिँ अहिले त म के भन्न चाहन्छु सरकारसँग कि हाम्रा जुन किशोरी बहिनीहरू जुन 8-9 कक्षामा पढ्ने गर्छ नि, त्यति बेलादेखि नै आत्मरक्षक बनाउनको लागि तालिम नै उहाँहरूले निःशुल्क दिनुपर्छ। त्यो चाहिँ हाम्रो तराईका लागि मात्रै मैले माग गरेको होइन, पहाडतिर सायद चलिरहेको छ होइन, चलिरहेको छ। मैले जसरी न्युज सुनेको आधारले यो चाहिँ हाम्रो हिमाल, पहाड, तराई तिनटैमा चाहिँ यो किशोरीहरूको कक्षाबाट नै, विद्यालयबाट नै आत्मरक्षक आफू कसरी आफूलाई बचाउने होइन, सुरक्षित कसरी राख्ने भन्ने चाहिँ तालिमहरू उहाँहरूलाई पाउनुपर्ने हो, ताकि भोलि पर्सि महिला एउटा चाहिँ स्ट्रक्चर बनावटीको आधारले ऊ कमजोर हुन्छ र उमाथि जसरी एसिड प्रहार गरिन्छ होइन, धेरै बहिनीहरू हाम्रा महिला दिदीबहिनीहरू अहिले एसिड प्रहार भएर चाहिँ एसिडका चाहिँ त्यो भएर उहाँहरूको दिनचर्या, उहाँहरूको चाहिँ लाइफस्टाइल नै कसरी दुःख कष्टमय भइरहेको छ होइन। त्यो कष्टमय नहोस् र त्यसबाट कसरी हामीले बच्ने र बचाउने, त्यो सरकारले नै त्यस्ता अभियान चलाउनु पर्यो, तालिम दिनु पर्यो होइन, र निःशुल्क हुनु पर्यो। र सबै घरका छोरीहरूले चाहिँ पाउनु, हुन त छोराहरूले पनि पाउँदा नराम्रो नहोला होइन, तर चाहिँ छोरीहरूको यो निड भएको कारणले यो किशोरीहरूलाई नै, छात्राहरूलाई चाहिँ इन्डिकेट गरेर यो तालिम चलाएपछि बेस हुने थियो। भनेपछि छोरीहरूलाई विशेष केन्द्रित गरी आत्मरक्षा
किसिमका तालिमहरू तालिमहरूको आयोजना गर्नु पर्यो। हजुर हजुर त्यही भएर चाहिँ लैङ्गिक हिंसा तब मात्र कम हुन सक्छ जब महिला आत्मनिर्भर आफै बन्न सक्छ। पढे लेखे होइन, तर चाहिँ नोकरी पाउनको लागि उहाँहरूले अवसर पाइन्न होइन, वातावरण पाइन्न, बिहा गरेर जानुपर्ने। त्यसमा चाहिँ अहिले धेरै कार्यक्रमहरू यस्ता ल्याउनुपर्छ, अभियानहरू चलाउनुपर्छ कि हाम्रो समाजमा जुन अहिले सोचहरू जुन पितृसत्तात्मकका पहिलादेखि नै जुन यो सम्पत्तिका अधिकार मालिक भनेको छोरा नै हो भन्ने जुन र वंशमा अधिकार सिर्फ छोराको मात्रै हुन्छ जुन बुझाइ छ नि, त्यो बुझाइलाई जबसम्म हामी प्र्याक्टिकलीमा चाहिँ परिवर्तन गर्न सक्दैनौँ, ल्याउन सक्दैनौँ कि छोरी भए पनि सम्पत्तिमा उतिकै अधिकार हुनुपर्छ र दिनुपर्छ, तब मात्रै हाम्रो चाहिँ समाज परिवर्तन हुन्छ र लैङ्गिक विभेद हट्छ र यो लैङ्गिक विभेद विरुद्ध जुन हाम्रो अभियानहरू चल्छ त्यो चाहिँ तब मात्रै हामीले पुरा भएको महसुस पनि गर्छौँ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईलाई पनि धेरै धेरै धन्यवाद र लगायत हाम्रो मधेस मिडिया हाउसलाई धेरै धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु कि हाम्रो भित्रको आवाजलाई हामीले गरिआइरहेको क्रिया जुन हामीले क्रियाकलाप हुन्छ त्यो र मनभित्रका कुराहरूलाई जुन यो मिडियाद्वारा अवसर दिनुहुन्छ पटक पटक राख्नको लागि, त्यसको लागि मैले आफ्नो सुनिता शाहको तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय एकता अभियानका केन्द्रीय उपाध्यक्ष सुनिता शाह।